आजको इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, कोभिडको महामारीको कारणले गर्दा सबैभन्दा बढी पर्यटन क्षेत्र बढी प्रभावित भएको हो र ठुला सहर बजारदेखिका होटल व्यवसाय, पर्यटन क्षेत्रदेखि ग्रामीण तहको ग्रामीण पर्यटनसम्मका व्यवसायहरू चाहिँ निकै प्रभावित भएको अवस्था छ। होटल, रेस्टुरेन्ट लगायतका पर्यटन उद्योगमा के कति प्रभाव भयो भन्ने विषयमा अझै आधिकारिक आँकडा भने आउन सकिरहेको छैन। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा पर्यटन क्षेत्रलाई प्याकेजको घोषणा गरेको छ, तर त्यो पर्याप्त भएन भन्ने व्यवसायहरूको गुनासो छ र मुलुकको अर्थतन्त्रमा पर्यटन क्षेत्रको ठुलो योगदान छ कि रोजगारी सृजनादेखि एउटा ग्रामीण तहको अर्थतन्त्रलाई पनि चलायमान बनाउनको लागि आन्तरिक पर्यटन तथा त्यसैगरी बाहिरी पर्यटन र ग्रामीण क्षेत्रको पर्यटनले निकै ठुलो योगदान पुर्याएको छ र नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउन र सरकारले प्रभावकारी कार्यक्रम ल्याउन नसकेको गुनासो पनि छ। यद्यपि पर्यटन बोर्डले विभिन्न कार्यक्रमहरू अगाडि सारेको बताउँदै आएको छ र वास्तवमा यतिखेर कोभिडबाट प्रभावित भएका पर्यटन क्षेत्रका श्रमिक मजदुरदेखि पर्यटन उद्योगका व्यवसायहरू र पर्यटन व्यवसायसँग आबद्ध विभिन्न चरणका व्यवसायहरू र विभिन्न पक्षहरू निकै प्रभावित भएको अवस्था छ। ब्याङ्क वित्तीय संस्थाबाट कर्जाको ब्याज बुझाउन नसकेको गुनासो पनि पर्यटन व्यवसायहरूको रहेको छ र मुलुकको आर्थिक क्षेत्रमा पर्यटनका विभिन्न चरणहरू छन्, विभिन्न पक्षहरू छन्। यी विषयवस्तुहरूमा आज हामी कुराकानी गर्नेछौँ। आज वास्तवमा पर्यटन उद्योगले के कति क्षति नोक्सानी बेहोर्यो र वास्तविक रूपमा कोभिडले पारेको प्रभाव पर्यटन उद्योगमा के छ त? ठुला सहर बजारदेखि साना ग्रामीण तहसम्म, स्थानीय तहसम्म सञ्चालनमा रहेका विभिन्न पर्यटन उद्योगहरूले भोगेका समस्याहरूकै बारेमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामीसँग जोडिनु भएको छ नेपाल पर्यटन बोर्डका प्रवक्ता मणिराज लामिछाने, त्यसैगरी होटल एसोसिएसन अफ नेपालका हानका वरिष्ठ उपाध्यक्ष विनायक शाह। यहाँहरू दुवैलाई स्वागत छ। धन्यवाद। वास्तवमा विश्वव्यापी रूपमै कोभिडको भनौँ न ठुलो समस्या चाहिँ पर्यटन उद्योगमा पर्यो, चाहे त्यो ट्राभल, होटल होइन, विभिन्न खालका चाहिँ एउटा यो भनौँ पर्यटन क्षेत्रसँग जोडिएका व्यवसायहरू हुन् र यी व्यवसायहरूले भोगेका समस्याहरू तपाईँहरूले पटक पटक उठाउँदै आउनुभएको छ। म अलिकति व्यवसायकैबाट जान्छु आज कि हानका वरिष्ठ उपाध्यक्षज्यू, यहाँहरूले पटक पटक होटल अथवा साना ठुला मझौला खालका होटलहरू बन्द भएको अथवा ठुला होइन भनौँ 5 स्टारदेखि 7 स्टारसम्मका होटलदेखि लिएर यो वास्तवमा यो क्षेत्रले भोगेको समस्या चाहिँ के हो? समस्या तपाईँले ब्याकग्राउन्डमा पनि भनिहाल्नुभयो। हामी झन्डै 20-21 महिनादेखि अब हाम्रो व्यवसाय चाहिँ शून्य प्राय छ। किन अब जमघट गर्न नहुने, अब डिस्टेन्स राख्नुपर्ने, हेल्थ प्रोटोकल पालना गरेर अगाडि बढ्नुपर्ने अवस्था। त्यसमा अब हाम्रो व्यवसाय भने चाहिँ जति धेरै जमघट हुन्छ, जति धेरै मान्छे ल्याउन सकिन्छ उति चल्ने व्यवसाय हो। त्यसले गर्दाखेरि नेपाल मात्रै भएन, विश्वव्यापी रूपमा नै यसको प्रभाव छ। भन्दाखेरि अब हाम्रो नेपालको पर्यटन क्षेत्र चाहिँ नि अब अहिले एकदमै गाह्रो अप्ठ्यारो स्थितिमा छ। अब अप्ठ्यारो छ, अब अगाडि बढ्ने उपायहरू पनि हामीले प्रशस्त होमवर्कहरू गरेका छौँ। नेपाल टुरिज्म बोर्ड, हामी सरकार सबै मिलेर हामीले योजनाहरू हाम्रो विभिन्न एक्सर्साइजहरू हामीले गरेका छौँ। त्यसमा चाहिँ ढिलो नगरिकन हामी अगाडि बढ्नुपर्छ। मैले 1-2-3 मा भन्नुपर्दाखेरि अब सबभन्दा ठुलो आधार चाहिँ नि डोमेस्टिक टुरिज्म नै हो। अब नेपाल सरकारको अब बजेटले अब 10 दिनको पर्यटन काज घोषणा गरेका छ। 10 दिनको निजामती कर्मचारी, अब सङ्घ संस्था सङ्गठनका ब्याङ्क लगायत कामदार कर्मचारीलाई 10 दिनको तलब बराबरको पैसा दिएर 10 दिन देश दर्शनमा पठाउने भन्ने योजना आछ। त्यो चाहिँ त्यसले एउटा यो डोमेस्टिक टुरिज्म बढाउनमा एउटा कोसीढुङ्गाको काम गर्न सक्छ। त्यसमा गृह कार्यहरू भएको छ। अब आज मात्रै हामीले चाहिँ नि त्यसको एउटा कार्यविधि, नेपाल टुरिज्म बोर्डले कार्यविधि तयार गरेर एउटा मस्यौदा हाम्रो कमेन्टको लागि पठाएको छ। त्यो चाहिँ सकेसम्म चाँडो त्यसलाई लागू गर्नु पर्यो, नम्बर 1। नम्बर 2, अब जुन मौद्रिक नीतिले जति कुराहरू ल्याछ, अब घोषणा त भयो, त्यसको चाहिँ नि अब पालना, त्यसको चाहिँ कार्यान्वयनको पक्षमा अब त्यसको अब नीति कार्यनीति प्रक्रियाहरू बन्नुपर्छ। त्यो चाहिँ अविलम्ब छिटो गराएर त्यो लागू गर्नु पर्यो। अब बजेट पनि अब योभन्दा पूर्ववर्ती सरकारले पेश गरेको बजेट चाहिँ परिमार्जन भएर पेश हुने अवस्थामा छ भन्ने हामीले बुझेका छौँ। त्यसले पनि कति कुराहरू सम्बोधन गर्छ भन्ने हाम्रो आकलन हो। त्यो गर्नु पर्यो। र अब बजेट कुरा गर्दाखेरि बजेटले चाहिँ 1 महिनाको
अन्तर्राष्ट्रिय स्तरबाट अन्तर्राष्ट्रिय पर्यटकहरू नेपाल आउँदाखेरि 1 महिनामा फ्री भिसा दिने भनेर घोषणा गरेको छ। अब फ्री भिसा भनेको अब पैसाको रूपमा धेरै ठुलो नहोला अमाउन्ट, तर त्यसले जुन मेसेज दियो नि नेपालले अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरूलाई स्वागत गर्ने भयो भने जुन स्ट्रङ मेसेज गएको छ, त्यो हामीले हाम्रा कन्ट्याक्टहरूलाई संसारभरि नै हामीले प्रचार प्रसार गरेका छौँ। त्यसको पनि अब कार्यविधि तयार गरेर त्यसको लागू गरिहाल्नु पाएको खण्डमा हामी अगाडि बढ्ने आधार तयार हुन्थ्यो। आज चाहिँ नि हामीसँग रोग पनि छ, भोग पनि छ र अन्यल पनि छ। अब भोलि के हुन्छ कि व्यवसाय गर्दाखेरि त प्लानिङ गर्नुपर्छ, महिना 6 महिना वर्ष दिनको प्लानिङ नगरी अगाडि बढ्न सकिँदैन। तर प्लानिङ गर्ने बेला अब भोलि के हुन्छ भन्ने कुरा नोबडी नोज, किनभने सरकारमा पनि अब आपसी जस्तो पर्यटन मन्त्रालयले भनेको, टुरिज्म बोर्डले भनेको, अब स्वास्थ्य मन्त्रालयले कति कुरा मानेको छ, कति कुरा मानेको छैन, गृह मन्त्रालयको अवस्था त्यही छ भनेको एक आपसमै समन्वय कमी छ। अब त्यसले के हुन्छ भने अब अहिले हामीसँग इन्क्वायरीहरू जस्तो म एउटा कुरा जोड्न चाहे तपाईसँग, मैले एक लाइन जोडिहाल्नु। जस्तो कि हामीले कोभिड विरुद्धको भ्याक्सिन हाम्रो पर्यटन व्यवसायहरू, पर्यटन क्षेत्रका श्रमिक मजदुरहरूले कतिजना लगायौँ अथवा लगाउनु बाँकी छ एउटा कुरा होइन। त्यो कमसेकम विदेशबाट आउनेहरूलाई नेपाल चाहिँ कोभिडबाट सुरक्षित छ, नेपालको पर्यटन उद्योग अथवा व्यवसाय, त्यहाँ होटलमा जाँदा केही समस्या छैन, अथवा ट्राभलमा समस्या छैन, अथवा ग्रामीण पर्यटनमा होमस्टेसम्म पनि समस्या छैन भनेर हामीले भ्याक्सिन लगाइसकेको एउटा भनौँ न एउटा सन्देश विश्व बजारमा दिनुपर्ने अवस्था छ। हजुर, म त्यसमै आउँदै थिएँ। मैले के भन्दै थिएँ भने अब जुन हाम्रो अटम हाम्रो शरद ऋतुमा अक्टोबर नोभेम्बरदेखि नेपाल चाहिँ हिउँमा खेल्न आउने, हिउँ नजिक जाने, प्रकृतिमा जाने, माउन्टेनियरिङ ट्रेकिङ गर्ने मान्छेहरूको लागि नेपाल स्वर्ग हो। त्यसको इन्क्वायरीहरू अब धेरै ठुलो मात्रामा नहोला, हामीसँग इन्क्वायरी छ। तपाईँले भनिहाल्नुभयो अहिलेको संसार भनेको V2V, आउने मान्छेहरू पनि भ्याक्सिन लगाएर आउनुहुन्छ। हाम्रा कामदार कर्मचारीले जसले सेवा दिनुहुन्छ उहाँहरू पनि भ्याक्सिनेटेड हुनुहुन्छ भने V2V को कन्सेप्ट अगाडि बढिसकेको छ। नेपालमा पनि भ्याक्सिनेसनहरू प्रशस्त, अब 1/3 जनसङ्ख्या झन्झनै पुगिसकेको छ। त्यो अवस्था एक सुखद हो, सकारात्मक हो। अब अहिले हामीले हेर्दैन, सरकारले हेर्नुपर्ने कुरा के भने टुरिज्म बोर्डका प्रवक्ता अगाडि हुनुहुन्छ, नेपाललाई अहिले पनि हामीलाई इन्क्वायरी त अमेरिका, युरोप, जापान, अस्ट्रेलियाबाट हामीलाई प्रशस्त इन्क्वायरीहरू छ। तर आजको दिनमासम्म पनि के भने उहाँहरूको सरकारले नेपाललाई अझ पनि ट्राभल एडभाइजरीमा राखेको छ, नेपाल रेड जोनमा छ भनेको मतलब अब ट्राभल इन्सुरेन्स, मेडिकल इन्सुरेन्स नलि कोही ट्राभल गर्दैनन्। अब त्यो इन्सुरेन्सलाई सजिलो पार्नलाई अब त्यो हामीले चाहिँ पहल गर्नु पर्यो। ट्राभल एडभाइजरी जुन बेला डेल्टा भेरिएन्ट आयो इन्डियामा, नेपालमा आउँदाखेरि 6 महिना अगाडि त्यो ट्राभल एडभाइजरी जारी भयो हो। आजको दिनमा त हामी धेरै प्रगति गरिसक्यौँ नि। हामी कहाँ झन्डै 1/3 जनसङ्ख्याले हामी खोपको हामीसँग पहुँच भइसकेको अवस्थामा हाम्रो डिप्लोमेटिक च्यानलबाट हामीले त्यो पहल गर्दाखेरि त्यो हट्न सक्छ। यसमा हामीले पहल गर्यो भने हामीले यो टुरिज्मलाई अगाडि बढाउनमा हामीसँग केही आधार हुन्छ अनि हामीले काम गर्न सक्छौँ। हामी तम तयार भएर बसिरहेछौँ। जस्तो उहाँले जुन कुरा भन्नुभयो नेपाल अझै पनि रेड जोनमा छ होइन, कोभिडको रेड जोनमा, जोखिममा छ भनौँ न, नेपाल सुरक्षित छैन भन्ने सन्देश विश्व बजारमा रहँदाखेरि त पर्यटकहरू आउन सक्दैन, चाहेर पनि आउन सक्दैनन्। उहाँले इन्क्वायरी भइरहेको छ, उहाँले होटल बुक गर्न खोजिरहनु भएको होला अथवा नेपालको के छ खबर भनेर उहाँहरू सम्पर्कमा हुनुहुन्छ। तर के भने उहाँहरूले एउटा सुरक्षित महसुस चाहिँ विदेशी पर्यटकहरू, विदेशी पाहुनाहरूले यहाँ गर्नु भएको छैन भन्ने यही भन्नुभयो भने यही कुरा भन्नुभएको। जस्तो भर्खरै पनि हानको वरिष्ठ वादकज्यूले चाहिँ जुन कुरा बताउनु भयो, यसको लागि नेपाल सरकारले विदेशी पर्यटकहरूलाई अब आउनुहोस्, हामी नेपाल सुरक्षित छ, हाम्रा सबै पर्यटकीय गन्तव्यहरू सुरक्षित छन्, तपाईँहरूको सेवा दिनको लागि हामी तयार छौँ भन्ने म्यासेज विश्वव्यापी रूपमा बजारमा पठाउनु पर्यो नि। यसको लागि पर्यटन बोर्डले के तयारी गरेको छ? मुख्य रूपमा त यसो छ, अघि सरले भन्नुभएको कुरोहरूमा सहमति जनाउँदै हामीले चाहिँ नि हामी सबै अहिले एकदम क्लोजली चाहिँ नि पर्यटन व्यवसायीहरूसँग काम गरिरहेको छौँ, विभिन्न छात्र सङ्गठनहरूसँग काम गरिरहेको छौँ। होटल सङ्घ पनि अभियसली हाम्रो मेजर पार्टनर हो, गरिरहेछौँ। र अब इस्युहरू के छ भन्ने कुरोमा कतिपय हामीलाई डाइरेक्टली थाहा हुन्छ, कतिपय इन्डाइरेक्टली फर्मल इन्फर्मल कम्युनिकेसन च्यानलबाट हामीलाई थाहा नै भइरहेको हुन्छ। र मुख्य रूप जोड चाहिँ हाम्रो पर्यटन बोर्डको कामै के हो भन्दाखेरि नेपाललाई सुरक्षित गन्तव्य छ है, यो चाहिँ तपाईँको अब प्रिमियर होलिडे डेस्टिनेसन नर्मल टाइममा हामीले भन्थ्यौँ भन्दाखेरि यतिखेर चाहिँ नि प्रिमियर होलिडे डेस्टिनेसन त हो, तर एट द सेम टाइम यो सुरक्षित पनि छ भन्ने खालको हामीले मेसेज दिनुपर्छ। त्यसको लागि हामीले हाम्रा विभिन्न च्यानलहरू मार्फत हाम्रा सोसियल मिडियाको च्यानलहरू, इन्फ्लुएन्सर्सहरू, त्यस पछाडि हामीसँग सम्पर्कमा बनाउनु भएका इन्टरनेसनल मिडियाका पत्रकारहरूलाई सबलाई चाहिँ हामीले नेपालको बारेमा सकारात्मक सन्देश दिइरहेछौँ। यो चाहिँ कसरी पनि दिन हामीलाई सजिलो भयो भने नेपालले चाहिँ यो यस्तो चिजमा क्राइसिस, यसलाई त हामी यो त अब
ठुलो क्राइसिस हो। क्राइसिसमा रेस्पोन्ड गर्नलाई नेपाल टुरिज्म बोर्डमा क्राइसिस सेल भन्ने पनि छ। त्यसमार्फत र यो जुन 1 साल अगाडि नै अहिले अब आज अगस्तको एन्ड हुँदैछ होइन, अगस्त सिद्धियो, हामीले गत साल नै यो कोभिड सुरु भएको सुरुवाती 7-8 महिनामै हामीले चाहिँ हेल्थ हाइजिन एन्ड स्यानिटेसन प्रोटोकल भनेर निजी क्षेत्रको सहकारीमा हामीले बनाइसक्यौँ। त्यो चाहिँ तपाईँको मैले धेरै ठाउँमा भन्ने गरिरहेको छु, संसारको 8-10 वटा देशहरूमध्येमा हामी थियौँ। भनेको हामी चाहिँ हाम्रो यो चाहिँ यसले चाहिँ के बताउँछ भन्दाखेरिमा नेपालको टुरिज्म इन्डस्ट्रीको प्रिपेयर्डनेस होइन, उहाँहरूको तयारी हो अथवा हामी तयारी छौँ, सुरक्षित हिसाबमा चाहिँ हामी सञ्चालन गर्न सक्छौँ भन्ने खालको स्ट्रङ मेसेज हामीले गत साल नै दिएछौँ। त्यसले गर्दाखेरि नेपालको उपस्थिति चाहिँ अन्तर्राष्ट्रिय पर्यटन बजारमा सशक्त छ होइन। त्यसै गरिकन अब अहिले पछिल्लो समयमा हामीले V2V अघि सरले पनि भन्नुभयो, भ्याक्सिन टु भ्याक्सिन लगाएको टुरिस्टलाई तपाईँको सेवा दिनको लागि हाम्रा टुरिज्म इन्डस्ट्रीको अलमोस्ट अल अब अहिले तपाईँको मसँग आएको तथ्याङ्क अनुसार एभरेजमा 98% भन्दा बढी भ्याक्सिनेटेड हुनुहुन्छ। त्यसै गरिकन अन्नपूर्ण रिजन लगायत अन्य मेजर जुन ट्रेकिङ एरियाज अथवा हाम्रो टुर कन्डक्सन हुने खालको एरिया छ त्यो ठाउँका पर्यटन व्यवसायीहरू चाहिँ अलमोस्ट अल भ्याक्सिनेटेड अथवा मेजोरिटी भनौँ न 90% भन्दा माथि चाहिँ भ्याक्सिनेटेड हुनुहुन्छ। हामीले अस्ति रहल पहल कोही बाँकी हुनुहुन्छ भन्दैमा रेड जोनबाट हट्ने चाहिँ कहिले अब आउँदैछौँ। अनि त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ भनौँ न अस्ति हामीले अलि बाँकीलाई चाहिँ UNDP को सहकारीमा केही नेपाल काठमाडौँका पर्यटन व्यवसायीहरू कोही बाँकी हुनुहुन्छ भनेर खोज्दाखेरिमा पनि हामीले 500 पुर्याउन सकेनौँ भनेपछि अलमोस्ट मेजोरिटी चाहिँ तपाईँको अहिले भ्याक्सिनेटेड भइरहेको अवस्था छ। त्यो भन्नुको अर्थ अब इन्टायर नेसनको चाहिँ भन्नलाई अघि उहाँले भन्नुभयो 1/3 छ, त्यस पछाडि आधीभन्दा बढीले भ्याक्सिन लगाइसक्यो भन्ने छ। त्यसलाई चाहिँ अब तपाईँको जति प्रतिशतले भ्याक्सिन लगाएको अवस्था छ अहिले पर्यटन क्षेत्रमा? पर्यटनको त जस मोर देन 90%ले चाहिँ भ्याक्सिनेसन लगाएको भन्ने चाहिँ हामीलाई इन्फर्मल रेकर्ड आएको छ। भन्दा बढी पर्यटन व्यवसायहरू अथवा त्यो श्रमिक मजदुरहरू होइन, कर्मचारीहरू, प्राविधिकहरू। हजुर, काठमाडौँको होला, काठमाडौँ बाहिर त अझ कमी पनि छ। काठमाडौँमा अझ पनि बाहिर होइन, यसो मेजर डेस्टिनेसनका अस्ति हामीले विभिन्न ठाउँमा हामीले यहाँले के भन्नु के भन्नु भने पर्यटन बोर्ड प्रवक्ताजीले 90% हाम्रा चाहिँ भनौँ पर्यटन उद्योगसँग जोडिएका भनौँ न व्यवसायी, श्रमिक, मजदुर होइन, त्यसपछि कर्मचारीहरू, प्राविधिकहरू सबै खालका व्यक्तिहरूले चाहिँ भ्याक्सिन लगाइसक्नु भएको कम्तीमा। किनभने अस्ति हामीले चाहिँ त्यो म्यासेज अन्तर्राष्ट्रिय बजारमा गएको छ। किनभने कम्तीमा एटलिस्ट हामीले के भनिरहेको छौँ भने डेस्टिनेसन जस्तै पोखरामा पनि के भयो अलि अगाडि क्याम्पेन यहाँले सुन्नु होला, नो भ्याक्सिन नो टुरिज्म भनिकन होइन। भनेपछि पोखरामा पनि अस्ति चाहिँ अस्तिको लटमा लगाउँदाखेरिमा अलमोस्ट अलले चाहिँ लगाउनु भएको छ। अब छुटपुट हुन्छ होइन, भनेपछि मोर देन 90% भने अब मेजर काठमाडौँको त मान्छे भेटाएन हामीले भने 500 पनि पुऱ्याउनु हामीलाई गाह्रो पऱ्यो, 250 जतिलाई लगायौँ हामीले। भने पछाडि अब बाँकी हुनु होला, तर त्यो भनेको 90% भन्दा माथि हुन्छ। भनेपछि मेजर डेस्टिनेसन काठमाडौँ, पोखरा, इभन चितवनको पनि प्रायः लगाउनु भएको छ। अब जस अहिले हामीले चाहिँ के चाहिँ भन्न सक्छौँ भन्दामा हाम्रो चाहिँ मेजर सर्भिस दिने जुन फ्रन्टलाइनमा बस्नुहुन्छ त्यस्तोको चाहिँ एटलिस्ट काठमाडौँ, पोखरा लगायतको डेस्टिनेसनमा खुम्बुमा चाहिँ 98% भन्दा माथि छ। कहीँ पर्सेन्टेज कम होला, तर एटलिस्ट भ्याक्सिनेटेडहरू हुनुहुन्छ। त्यसले गर्दाखेरिमा आउनलाई त्यति असिलो छैन है भन्ने खालको मेसेज दिन्छ। अब यो देशलाई नै रेड जोनबाट हटाउनलाई चाहिँ के हुन्छ भन्दामा यो चाहिँ देशको कुरा हो नि त। हामीले चाहिँ के गर्छौँ भन्दामा हाम्रो क्षेत्रमा चाहिँ यस्तो छ है भनेर कम्तीमा टुरिज्म हुन्छ नि देशको एउटा पार्ट हो। किन फेरि टुरिस्ट आएर सबै ठाउँमा जाँदैन नि त, 77 जिल्ला जाँदैन। भनेपछि हामीले 77 जिल्लाको हिसाबमा रेड जोन र नन रेड जोन गन्तव्यहरू सुरक्षित छन्, एटलिस्ट डेस्टिनेसनहरू सुरक्षित छन्। र त्यो नभए पनि डेस्टिनेसनमा जानेहरूलाई चाहिँ सुरक्षित रूपमा अपरेट गर्नलाई चाहिँ सबजना तयार हुनुहुन्छ भन्ने खालको कुरो। पर्यटकीय गन्तव्यहरू सबै सुरक्षित छन्, पर्यटकीय गन्तव्यहरू चाहिँ अलमोस्ट सबै सुरक्षित छन्। र डेस्टिनेसनमा भएका हामीले महानुभावहरूलाई हेल्थ हाइजिन जुन स्यानिटेसन प्रोटोकल जुन बनाएको छ 1 साल अगाडि त्यो चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने, कसरी सुरक्षित रूपमा सञ्चालन गर्ने भनेर हामीले सबैलाई चाहिँ मेजर एसोसिएसन मार्फत सबैलाई तालिम पनि दिएका छौँ। र यदि तपाईँ भ्याक्सिनेटेड हुनुहुन्न भनेदेखि एटलिस्ट तपाईँलाई चाहिँ कसरी त्यो सेफ्टी अपरेट गर्न सक्ने भन्ने खालको बारेमा हामीले पुरा ट्रेन गराएका छौँ। त्यसले गर्दाखेरिमा चाहिँ एटलिस्ट टुरिस्टहरू ट्राभल गर्दाखेरिमा चाहिँ त्यस्तो धेरै हुन्छ नि, देशले रेड जोन भनेको चाहिँ देशमा रेड जोन चाहिँ हो र, तर टुरिज्म डेस्टिनेसनहरू चाहिँ त्यति रेड जोनमा छैन भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था छ। कोभिड जोनबाट हटाउनको लागि कुनै प्रयासहरू भएको छैन? यसो हुन्छ त्यसमा चाहिँ कसो नि यो लिस्टहरू बनाउँदाखेरिमा चाहिँ अब अहिले हामीले स्वास्थ्य मन्त्रालयसँग अथवा भनौँ न सरकारसँग समन्वय गर्न त पर्छ होला होइन? त्यो गर्नुपर्छ। त्यो चाहिँ कसो नि अब यो हेल्थ रिलेटेड इस्युज भएनाले यहाँलाई थाहा छ नि यसमा WHO सँग तपाईँहरूको के यो विषयमा कुराकानी हुन्छ हुँदैन? अनि यसो हुन्छ, यसमा चाहिँ कस्तो हुन्छ नि जस्तै हेल्थ रिलेटेड कुरा भने लाइन मिनिस्ट्री हेल्थ भयो नि त होइन। भनेपछि हेल्थ मिनिस्ट्रीलाई हाम्रो चाहिँ टुरिज्म सेक्टरमा यो छ है, यो रेड जोनले गर्दाखेरि हामीले यसो परिरहेको छ, कसरी सहजीकरण गर्न सक्छौँ भनेर हामीले स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय मार्फत हामीले भन्छौँ। त्यो हिसाबमा चाहिँ तपाईँको त्यसमा इज गर्ने अथवा त्यसलाई के कसो गर्न सकिन्छ भन्ने खालको छ। र टुरिज्म बोर्ड एज एन एनटिओ हामीले चाहिँ के गर्छौँ भन्दाखेरिमा यो हाम्रो सोर्स मार्केटहरूमा छ नि
डेस्टिनेसन जस्तै भूकम्पको टाइममा नै हामीले के गरेका थियौँ भन्दामा भूकम्पको नेपालमा बिजोग भयो भन्ने थियो नि, तर हामीले कसरी चाहिँ त्यसलाई मार्केटिङ गरेका थियौँ भन्दामा त्यो बेलाको 75 जिल्लामध्ये 14वटा जिल्ला मात्रै अफेक्टेड हो है, त्यसभन्दा 61वटा जिल्ला त छ नि, त्यसपछि यु क्यान भिजिट त्यो बाँकी 61 जिल्लामा तपाईँ भिजिट गर्न सक्नुहुन्छ भन्ने लाइनबाट हामीले कुरा गरेका थियौँ। अब अहिले पनि हाम्रो स्ट्राटेजी के हुन्छ भन्दामा नेपाल एज देशको हिसाबमा रेड जोन भए तापनि टुरिज्मका मेजर साइट्सहरू चाहिँ तिनीहरू ग्रिन जोनमा हाल्न लायक छन्। एटलिस्ट त्यहाँ चाहिँ होइन तपाईँको हेल्थ प्रोटोकलहरू मानेको छ र मेजोरिटीले भ्याक्सिनेसन गरेका छन् र उनीहरूले प्राथमिकीकरण गरे। अर्को कुरा चाहिँ के छ भने नेपाल सरकारले नै अहिले पछिल्लो समयमा चाहिँ पर्यटन क्षेत्रलाई होइन यो चाहिँ प्रमुख र आम्दानीको स्रोत भन्ने हुनाले अहिले चाहिँ भ्याक्सिनेसन दिँदाखेरिमा पनि प्रायोरिटाइज गरेको छ क्या। त्यो हुनाले 80-90% पुऱ्याउनलाई गाह्रो छैन भन्न खोजेको कारण त्यो हो। र यहाँले पनि अब मलाई लाग्छ यहाँकै च्यानलबाट पनि आइरहेछ, सरकारले के अरे फागुन चैतसम्म सबैलाई कम्प्लिट भ्याक्सिनेसनको कुरा पनि गरिसकेको छ भनेपछि त्यसमा पनि नेपालको यो टुरिज्म क्षेत्रलाई अलिक बढी प्राथमिकीकरण गरेर भ्याक्सिनेसन गरिदिनु भएनाले हामीले अन्तर्राष्ट्रिय बजारमा चाहिँ डेस्टिनेसन्सहरू चाहिँ सेफ छन् अथवा एटलिस्ट सेफ बनाउनुतिर लागिरहेको छ, मेजोरिटी भ्याक्सिनेटेड छ भन्ने लगायतको कुराहरूले चाहिँ अहिले हामीले कम्युनिकेट गरिरहेको अवस्था छ। जस्तो पर्यटन बोर्डका प्रवक्ताज्यूले भर्खरै पनि भन्नुभयो कि 80-90% उहाँले त 90% अझ बढी पनि भन्नुभएको छ होइन, पर्यटन क्षेत्रकासँग आबद्ध व्यक्तिहरूले कुनै न कुनै भ्याक्सिन लगाउनु भएको अवस्था छ, लगाइसकेको अवस्था छ। त्यस कारणले पर्यटकीय गन्तव्यहरू पनि सुरक्षित छन् होइन, हाम्रा होटल रेस्टुरेन्ट त्यसपछि पर्यटकीय चाहिँ मठ मन्दिरहरू होलान्, त्यस विभिन्न गन्तव्य स्थलहरू छन्, ती सबै सुरक्षित छन् भन्ने सन्देश त उहाँले दिनुभयो, आज हाम्रो कार्यक्रम मार्फत पनि दिनुभयो। त्यसो हो भने हाम्रो होटल सञ्चालकहरूले हान जस्ता संस्थाहरूले किन आँट नगरेको कि होटल खोल्नको लागि? हो, अब प्रवक्ताज्यूले जुन आज तपाईँहरूको च्यानल मार्फतले जुन भन्नु पनि झन्डै 90%ले भ्याक्सिनेसन लगाएको अनि अब हाम्रो पर्यटकीय स्थलहरू मेजर स्थलहरू सुरक्षित छ भन्ने कुरा, त्यो कुरा चाहिँ नि राष्ट्रिय स्तरमा नै प्रतिबद्धता आउनु पर्यो। हामीले कार्यक्रममा त भन्यौँ, सुरुवात आजबाट भयो, मलाई खुसी लागेको छ। त्यो चाहिँ नि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि यो कुरा अहिले भन्न सकेको खण्डमा हामीलाई सजिलो हुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ अब जुन 90% भ्याक्सिन यहाँले भनेको म्यासेज तपाईँले अन्तर्राष्ट्रिय बजारमा किन छोड्न सक्नु भएन? गरिरहेको छौँ यसो गएको छ एकैचोटि जस्तै एउटामा अघि सरले भन्नुभएको कहाँनिर म एउटा छोइ पनि हालेँ फेरि पनि। र हामी गत वर्षहरूको तथ्याङ्कलाई हेर्दा पनि हामी कहाँ चिनिया पर्यटकहरू, भारतीय पर्यटक, युरोपेली देशका पर्यटक होइन, अमेरिकन अथवा भनौँ न जापानिज कोरियनहरूको पनि ठुलो सङ्ख्यामा उपस्थित देखिएको छ। त्यसमा धार्मिक पर्यटकहरू पनि छन् र विभिन्न किसिमको भनौँ ट्राभल अथवा भनौँ ट्रेकिङमा आउनेहरू अथवा पर्वतारोहणमा आउनेहरू, हिमालमा आउनेहरू, हिमाल चढ्न जानेहरू देखि ग्रामीण तहको होमस्टेसम्म पुग्ने र त्यहाँको नेपालको कला संस्कृति होइन धर्म संस्कृतिलाई हेर्ने, हाम्रो गाउँघरकोलाई हेर्ने अथवा अनुसन्धान गर्ने, अध्ययन गर्नेहरू पनि नेपालमा विभिन्न चरणमा आउँछन्। यसो आउँदै गर्दाखेरि तर पनि अझ पनि हामीले के देखिरहेको छौँ भने लुकेछिपी चाहिँ खुला सिमानाबाट केही पर्यटकहरू चाहिँ आएको छन् भन्ने जानकारी पाएका छौँ। त्यसलाई अर्गनाइज्ड फर्ममा व्यवस्थित तरिकाले सरकारले एउटा ओपन गरेर वेलकम गरेर ल्याउन सकेको देखिँदैन। यसमा अलिकति थपिहालौँ। अब जुन 90% जुन भ्याक्सिनेसनको कुरा आयो नि, त्यो फ्रन्ट लाइनर हाम्रो होटलमा पनि विभिन्न फ्रन्ट लाइनमा काम गर्ने हुन्छ, रेस्टुरेन्टमा सर्भिस गर्ने, अब हाम्रो फ्रन्ट अफिसमा बस्ने हुन्छ। उहाँहरूमा काठमाडौँमा केही मात्रामा होला, उहाँले भनेको सही होस् 90%, तर हामी पनि त्यसमा क्लोजली मोनिटर गरिरहेछौँ। काठमाडौँभन्दा बाहिर चितवन, पोखरा, भैरवा लगायतका ठाउँहरूमा धेरै ठाउँमा चाहिँ अझ पनि हामीलाई पाएनौँ भन्ने नै छ। अझ पनि जस्तो यहाँले गन्तव्य स्थल उहाँले भन्नुभयो नि जुन कुरा थपेँ, त्यसमा के छ भने अब हामी प्राथमिकता पनि परेका छैनौँ। वास्तवमा हामी पर्यटन व्यवसायहरूले हाम्रो मागै त्यही हो कि हामीलाई पनि त्यो क्याटेगोरीमा राखिदियो भने हामी क्याटेगोरीमा परेका छैनौँ। हो, हामी उमेर समूहमा परे होला, चिनजानको हिसाब होला, अब हामीले पर्यटन बोर्डलाई भनेर केही मात्रामा गरे हो। हामी जसरी अब सर्टेन कतिवटा व्यवसायहरूलाई त खुलेर नै खोप लागिरहेको छ, त्यो अपर्च्युनिटी हामीले पाएको छैन। एउटा कुरा मैले क्लियर गर्न खोजेँ। दोस्रो कुरा जुन रेड जोनको हटाउने कुरा जुन अहिले हामीले छलफल गऱ्यौँ, त्यो 6 महिना अगाडि जुन डेल्टा भेरिएन्ट नेपालमा देखा परेपछि अरू ठुला यो युरोपियन अमेरिकनहरूले लगाएको ट्राभल एडभाइजरी हो। आज त हाम्रो धेरै इम्प्रुभमेन्ट धेरै भइसक्यो। हामीले अब इज अबाउट टाइम कि हाम्रो नेपाल सरकारले ती देशहरूमा हामीले यो प्रगति गरिसक्यौँ, हामीलाई अब एडभाइजरीबाट हटाइदियो, रेजनबाट हटाऊ भन्ने बेला भइसकेको छ। त्यो गऱ्यो भने अगाडि कुरा बढ्छ। अब के अहिले कुरा के छ भने हामीले जतिसुकै जे कुरा गरे पनि हामी अनअराइभल भिसा आजको दिनसम्म छैन। लिमिटेड फ्लाइटहरू छ, फ्लाइटको भाडा असाध्य महँगो छ, असाध्य नै महँगो छ। नर्मल टाइमको भन्दा धेरै गुणा बढी छ र अनअराइभल भिसा छैन। यहाँ आउन चाहने मान्छेले पहिला नै अप्रुभल लिएर मात्रै भिसा पाउँछ, एउटा। दोस्रो, चाइना र इन्डियाका नाकाहरू आज पनि बन्द छ। म अस्ति भैरवाको नाकामा पुगेको थिएँ। नेपालीहरू चाहिँ तीर्थयात्रा जाने, औषधि गर्न जाने विद्यार्थीहरू
खुलेआम गइरहनु भएको छ, रोकटोक छैन इन्डिया साइडमा, उताबाट के पनि आउँदैन। उताबाट चाहिँ अब इन्डियनहरू पर्यटकहरू आउँदैन, खालि ठुल्ठुला ट्रकमा सामान लादिएर आइरहेछ भनेको हाम्रो चाहिँ रिसोर्सेस जम्मै इन्डिया गइरहेछ, इन्डियाबाट हामी कहीँ के पनि आएन। यो अवस्था पनि त हामीसँग अब त हेल्थ प्रोटोकल छ नि। अहिले हाम्रो प्रवक्ताजीले भन्नुभयो नेपाल सरकारले पर्यटन मन्त्रालयले पर्यटनमा हेल्थ प्रोटोकल तयार गरेको छ WHO को मान्यता अनुसार। भनेको त्यो हेल्थ प्रोटोकल पालना गरेर हामीले हाम्रो व्यवसाय गर्न दिनु पर्यो। आजको दिनसम्म हामी क्वारेन्टाइन होटलको केही मात्रामा होटल चलाउनु दिएको छ र टेक अवेको रूपमा रेस्टुरेन्ट चलाउनु दिएको छ, अरू सबै बन्द छौँ। भनेको 7% को हाराहारीमा हाम्रो होटलहरू ठुला साना सबै होटलहरू चाहिँ सफासुग्घर गर्ने, हाम्रो इक्विपमेन्टहरू मेन्टेन गर्ने किसिमले मात्रै खोलिरहेछौँ। त्यहाँ हाम्रो ग्राहकहरू छैनन्। भनेको 90% भन्दा बढी हाम्रो कामदार कर्मचारीहरू घर घरमा छन्। यो त सुखद पक्ष होइन नि, हामी पलायन हुन्छौँ यसरी त। भनेको 90% भन्दा बढी होटल बन्द छन् भनेको कामदार कर्मचारी हामीले भ्याक्सिन दिइसक्यौँ भन्नुहुन्छ। भ्याक्सिन एउटा कुरा भयो, होटल चलाउनु भयो अर्को कुरा हो भने हामीसँग ग्राहकै छैन नि। ग्राहक नआइ त होटल खोलेर पनि के गर्नु र। कसरी खोल्नु? अब चाहिँ यो बारेमा चाहिँ काम गर्न खोलिदिनु पर्यो। CCMCमा हाम्रो जति पनि कुरा छ नि, यो CCMCले निर्णय गर्ने कुराहरू हो। CCMCमा सबैको प्रतिनिधित्व छ, हाम्रो पर्यटन, स्वास्थ्य, गृह सबैको हुन्छ। त्यहाँ CCMCमा यो कुराहरू हामीले धेरै पटक राखेका छौँ। अब यो टुरिज्म बोर्डको पनि त्यहाँ अलिकति होस्टेलमा हैसियत भयो भने यो कुरा निर्णय गरेर नेपाल सरकारले निर्णय गर्नु पर्यो। राष्ट्रिय कार्यनीति हामी अगाडि इकोनोमी कसरी अगाडि बढाउँछौँ भन्ने कुराहरू हामी आजको दिनमा असामान्य अवस्थामा छौँ। हाम्रो नीति नियम प्रक्रियाहरू सामान्य अवस्थामा जसरी बनिएको छ त्यसरी नै लागू भइरहेछ। भनेको स्थिति असामान्य, अब नियम कानुन सामान्य नियमले हामी अगाडि बढ्न सक्दैनौँ। यो चाहिँ मैले हाम्रो प्रवक्ताजीलाई नै निवेदन गरेँ। हामी यसमा चाहिँ 24 आवर्सभित्र अध्याय जस्तो 24 आवर्समा पनि देशमा त बनिएको छ त। अध्याय देश भएर हाम्रो नयाँ पार्टी पनि गठन भइसकेको छ। 24 आवर्समा आर्थिक क्षेत्रमा पनि यो यस्तो हामीलाई एक्सपिडाइट यस्तो तुरुन्तै कामहरू गर्नु पर्यो, होइन त हामी पलायन हुन्छौँ। उहाँले अलिकति भनौँ न एउटा कूटनीतिक भाषाबाट आक्रोश व्यक्त गरिसक्नु भएको छ कि पर्यटन क्षेत्र निकै थला परेको अवस्थामा छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ र कोभिडको कारणले गर्दा पर्यटन क्षेत्रमा परेको प्रभावको बारेमा कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामी कोभिडको महामारीले गर्दा नेपालको पर्यटन उद्योगमा परेको प्रभाव र समस्याका बारेमा कुराकानी गरिरहेका छौँ। ठुला सहर बजारदेखि ग्रामीण तह स्थानीयसम्मका पर्यटकीय गन्तव्यहरू निकै प्रभावित भएका छन्। होटल, रेस्टुरेन्ट, ट्रेकिङ, ट्राभल र पर्वतारोहण लगायतका क्षेत्रहरूमा प्रभाव परेको छ। यिनै विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा जोडिनु भएको छ नेपाल पर्यटन बोर्डका प्रवक्ता मणिराज लामिछाने, होटल एसोसिएसन अफ नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाह। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले वास्तवमा व्यथाहरू कोट्याउन खोजिरहनु भएको छ। म फेरि पनि प्रवक्ताजीलाई जोड्छु। यो कोभिडको महामारीको कारणले गर्दा हाम्रो पर्यटन उद्योग कति क्षति भयो, कति नोक्सानी भयो, कतिले रोजगारी गुमाए? यहाँहरू त पक्कै अध्ययनमा हुनुहुन्छ, अनुसन्धान गरिरहेछौँ। अब यस्तो छ, हाम्रो अलिक आजको ठ्याक्क अब आज अगस्त एन्ड भयो होइन, अगस्तको आज हामी अन्तिममा दिन छौँ भनेपछि आज ठ्याक्कै 20 महिना नाग्यो होइन। जनवरीबाट अब चाइनामा डिसेम्बरको एन्डमा सुरु भएको 20 महिना पुरा भयो। 20 महिना पुरा भयो होइन त। अनि त्यसले गर्दा जनवरीमा हामीले अलिअलि चलायौँ, फेब्रुअरीमा अलिअलि चलायौँ, मार्चबाट त हामी ठप्पै छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले अघिल्लो सालको तथ्याङ्क हेऱ्यौँ भने अघिल्लो साल त जिरै हो अलमोस्ट होइन। 7 महिनामा जम्मा 6 अरब मात्रै पैसा उठाएर रहेछ। त्योभन्दा अगाडि हेर्दाखेरिमा चाहिँ 76-77मा हेर्दाखेरिमा चाहिँ 75 अरबभन्दा बढी चाहिँ राजस्व पर्यटन क्षेत्रले पाएको रहेछ। त्यो भनेको एभरेजमा तपाईँको 6.25 अरब पर मन्थ हामीले पाथ्यौँ होइन। यो चाहिँ फर्मल च्यानलबाट। त्यसपछि तपाईँको इन्फर्मल पनि यहाँ तपाईँको भनौँ न अब अन्य चाहिँ तपाईँको डाइरेक्ट राष्ट्र ब्याङ्कमा नआएका हिसाबबाट पनि पर्यटनमा विभिन्न गतिविधिहरू भइरहेको हुन्छ। त्यो गर्दाखेरि अर्को 3-4 अरब जति चाहिँ छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यो हिसाबले कुरा गर्दामा चाहिँ अहिले हाम्रो 20 महिनामा चाहिँ महिनाको 10 अरब हाराहारीको हिसाबमा चाहिँ पर्यटन क्षेत्रले अहिले गुमाइरहेछ। बिचमा हामीले खोल्यौँ, नखोले पनि होइन। लास्टको नोभेम्बरको 17बाट हामीले 3-4 महिना जति खोल्यौँ, अप्रिलको उसम्म। त्यसमा थोरै मुभमेन्ट चाहिँ भयो, 2-4%। मासिक 10 अरबको नोक्सानी, करिब 10 अरबको चाहिँ नोक्सान हामीले 20 महिनामा मोटामोटी कति नोक्सान भनेपछि अब 10 अरब भनेपछि 2 खरब जतिको चाहिँ नि अहिले पर्यटन क्षेत्रले एकदम सिम्पल हिसाब गर्दाखेरि पनि निस्किन्छ। यो अब यसभन्दा पनि बढी होला, तर कम्तीमा 2 खरब बराबरको चाहिँ हामीले न्यूनतम हामीले 2 खरब बराबरको चाहिँ अहिले पर्यटन क्षेत्रले गुमाइसकेका छ। यसलाई राहतको लागि चाहिँ हामीले गत साल पनि तपाईँको देश दर्शन भन्ने एउटा कार्यक्रम लिएर आएको थियौँ, तर फेरि कोभिडको केसेसहरू अलिक बढ्दै गएपछि त्यसले रोकियो र यसपालि एटलिस्ट यसलाई केही न केही हिसाबमा चाहिँ
ठेक्नुपर्छ जोगाउनुपर्छ भन्ने हिसाबमा यसपालि चाहिँ अघि सरले पनि भन्नुभयो हामीले आफैले लिड लिएर गर्दैछौँ उहाँहरू सब पर्सि हामीले छलफल पनि कार्यक्रम राखेका छौँ यो 10 दिने चाहिँ पर्यटन बिदा भन्ने कार्यक्रम यसपालि बजेटमा घोषणा भएको छ त्यो चाहिँ कम्तीमा अब हाम्रो अनुमानमा चाहिँ 4.5 देखि 5 लाख चाहिँ निजामती लगायत सरकारका विभिन्न अङ्गमा काम गर्ने कर्मचारीहरू हुन्छ उहाँहरूलाई चाहिँ 10 दिनको छुट्टी दिएर कम्तीमा 10,000 रुपियाँ मात्रै अमाउन्ट चाहिँ फाइनल बाँकी छ हजुर त्यो गरेर चाहिँ तपाईँको 4.5 देखि 5 लाखलाई 10,000 रुपियाँ मात्रै दियो भने 4.5 देखि 5 अरब रुपियाँ एकदम थोरैमा पनि त्यति चाहिँ तपाईँको नेपालको पर्यटन क्षेत्रमा आउँछ अनि त्यो आयो भने चाहिँ त्यसले फेरि दिने मल्टिप्लायर इफेक्टहरू जस्तै म घुम्नु गएँ भने 10,000 हो भने 10,000 मात्रै मैले खर्च गर्दिनँ 15-20,000 खर्च गरेर आउन सक्छ फ्यामिली लिएर आउन सक्छ यो चाहिँ एकदम थोरै हिसाबमा गर्दा पनि 4-5 अरबको चाहिँ यो पर्यटन क्षेत्रमा इन्जेक्ट हुन्छ त्यसले केही न केही रूपमा आन्तरिक पर्यटन प्रवर्धन भयो भनेदेखि देशभरको पर्यटकीय गन्तव्यहरू र पर्यटकीय सेवाहरू चाहिँ सुचारू हुन सक्छ अथवा सञ्चालन हुन सक्छ भन्ने दर्शक महानुभावहरूलाई पनि एउटा जानकारी आयो कि 2 खर्बभन्दा बढीको नोक्सानी देखिन्छ र नेपाल अझै रेड जोनमा चाहिँ छ यो कोभिडको महामारीको पेन्डामिकको भन्दै गर्दाखेरि हामीले जस्तो राष्ट्रिय ध्वजाबाग नेपाल एयरलाइन्स थलै परेको छ आन्तरिक विवादमा छ तपाईँले विदेशी पर्यटक ल्याउनुपर्छ र महँगो पर्छ भन्दै गर्दाखेरि आन्तरिक पर्यटन प्रवर्धन गर्न पनि राष्ट्रिय ध्वजाबागहरू अहिले थला परेको आफ्नै घरभित्रको लडाइँमा झगडामा उहाँहरू हुनुहुन्छ है निगम आफ्नै समस्यामा छ यो राष्ट्रिय ध्वजाबागलाई सुचारू गर्ने सञ्चालन गर्नेतिर त्यो निजी क्षेत्रले पनि त्यो खालको पहल गर्ने दबाब दिने त्यो काम हुँदैन अब आज तपाईँले ठिक भन्नुभयो झन्डै महिना दिनभन्दा बढी चाहिँ अब त्यहाँको म्यानेजिङ डाइरेक्टर अफिसै जान सक्नु भएको छैन त्यो घेराउको अवस्थामा छ यसरी त कति दिन चल्छ अब राष्ट्रिय ध्वजाबाग अब उहाँहरूको डोमेस्टिक प्रेजेन्स त अलमोस्ट शून्य नै छ सबै प्राइभेट क्याडेटहरूले नै काम गरिरहेछन् उहाँहरूको अन्तर्राष्ट्रियको पनि स्थिति राम्रो देखिँदैन भनेको यसरी नै त्यो अब नेपाली एयरलाइन्स यसरी चलाएर खास त्यसले राष्ट्रिय इन्ट्रेस्टलाई त्यति सघाउ पुर्याइरहेको देखिँदैन त्यसलाई चाहिँ यो के गर्ने हो भने सरकारले एउटा राम्रोसँग अध्ययन गरेर अध्ययन त धेरै पटक भइसक्यो 14-15 पटकै रिपोर्टै आएको हामीलाई थाहा छ के गर्ने भन्ने कुरा चाहिँ एउटा आउने बेला भयो अब त्यसलाई चाहिँ अलि प्रोफेसनल त्यहाँको ठुलो समस्या भनेको व्यवस्थापन हो जस्तो अहिले हाम्रो प्रदेश नम्बर 1 देखि 7 नम्बर प्रदेशसम्म अथवा होइन हिमालदेखि तराई मधेससम्म हाम्रो विभिन्न पर्यटक गन्तव्यहरू छन् हाम्रा संस्कृतिहरू छन् रीतिरिवाजहरू छन् होइन जात्रा मेला पर्वहरू ग्रामीण पर्यटनहरू धेरै मात्रामा छन् जुन धार्मिक पनि होला अरू प्राकृतिक पनि छन् ती सम्भावना भएर पनि हामीले काम गर्न सकेनौँ नि सर यसो छ कामै गर्न नसक्यो भने त होइन अब विभिन्न हिसाबबाट प्रचार पार्छ फेरि टुरिज्ममा कस्तो हुन्छ भन्दामा यो चाहिँ इन्ट्रेस्ट ड्रिभन इन्डस्ट्री पनि हो नि त जस्तै मलाई कुन ठाउँ घुम्न जानु लाग्यो होइन तपाईँसँग आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि हाम्रो भनौँ न राष्ट्रिय ध्वजाबाग एयरलाइन्स छैन प्लेन छैन एउटा समस्या विदेशबाट पर्यटक ल्याउनलाई हामीसँग आफ्नो प्लेन छैन जहाज छैन भनेपछि हाम्रा बाटाघाटाको सडकको अवस्था हेर्नुहोस् होइन हाम्रा चाहिँ ट्राभलको लागि त्यो खालको सुविधाहरू हामीसँग छैन भन्दै गर्दा नेपाल पर्यटन बोर्ड अथवा संस्कृति पर्यटन मन्त्रालयले गर्ने काम धेरै बाँकी छन् यसो छ हामीले चाहिँ डेस्टिनेसन प्रमोटरको हिसाबमा चाहिँ कसरी काम गर्छ पूर्वाधारहरू बनाउनु पर्यो हजुर यसो हुन्छ जस्तै टुरिज्ममा चाहिँ कसरी हामीले चाहिँ धेरै चिजहरू स्ट्राटेजिकली गर्नुपर्ने हुन्छ कि तपाईँ चाहिँ जे चिज छ होइन यहाँ नेपालमा सम्पन्नता हेर्न आउँदैन क्या सम्पन्न हेर्दा कि अमेरिका जान्छ कि युरोप जान्छ भनेपछि नेपालमा धेरै जस्तो नेचुरल चिजहरू छन् कतिपय चिजहरू चाहिँ तपाईँको अलिक पछिल्लो समयमा हेऱ्यो भने अफरोड बाइकिङहरू हुन्छ नि अफरोड बाइकिङ अफरोड जिप ड्राइभहरू होइन अब तपाईँसँग जे चिज छ त्यसलाई तपाईँ स्ट्राटेजिकली मार्केटिङ गर्ने हो प्रमोट गर्ने हो अनि डेस्टिनेसनमा किन यो त हामी त ग्लोबको कुरा गरेर छौँ नि त होइन खर्मो जनसङ्ख्यालाई टार्गेट गर्नु भन्नाले हामीसँग जे चिजमा हाम्रो स्ट्रेन्थ छ त्यसलाई बढी हाइलाइट गरेर जानुपर्छ इन्फ्रास्ट्रक्चर सुपर इन्फ्रास्ट्रक्चर हामी बेच्दैन पनि सक्दैन छँदा पनि छैन तर हामीको डट रोड छ भने डट रोडमा डट बाइकहरू चल्छ नि त अफ रोड जिपहरू चल्छ होइन भनेपछि त्यो हिसाबमा जस्तै मुस्ताङमा यहाँले हेर्नु भने पिच हुनुभन्दा अलि अगाडि होइन त्यहाँ तपाईँको चाहिँ त्यो अफ रोड बाइकिङहरूको एकदम मारामार ट्रिपहरू चल्थे होइन त्यसै गरिकन अन्य क्षेत्रहरूमा पनि प्रविधि अब हाम्रो धेरै समय त छैन होइन केही कुराहरू अझ यहाँबाट आओस् भन्ने पनि आशा गरेको छ हजुर उहाँले अझ पनि भन न यो राज्यले जसरी फोकस गर्नुपर्थ्यो प्राथमिकता दिनुपर्थ्यो अथवा सहुलियत कर्जाहरूको लागि होला नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा पर्नुपर्ने या पर्न सकेन जुन राहतको प्याकेज जुन पर्यटन व्यवसायले उद्योगले पाउनुपर्ने साना मझौला घरेलु अथवा माथिल्ला व्यवसायहरू सबै खालको छन् नि त होइन
त्यसतर्फ तपाईँहरूले पहल गर्नुभएको भएन? गरिएको छ। गत सालै हामीले पर्यटन व्यवसायीहरूको साथ सहयोग र समर्थनमा मुख्य रूपमा टुरिज्म इन्डस्ट्रीमा परेको समस्या के छ भनेर 3टा कुरामा आइडेन्टिफिकेसन गरेको थियो। एउटा इन्ट्रेस्ट रेटमा सब्सिडी दिने, त्यसपछि हाउस रेन्टलाई अलिक घटाउने होइन, लगायत अब पर्यटनमा अग्रपङ्क्तिमा काम गर्नेहरूलाई चाहिँ कुनै न कुनै रूपमा एड्रेस गर्ने भन्ने यो 3टा इस्यु थियो। त्यो 3टा इस्युले हामीले राष्ट्र ब्याङ्क एक नम्बरमा कोभिड भ्याक्सिन लगाउनै पर्यो। कोभिड भ्याक्सिन त अब यो त सबैको यो नेसनकै प्रायोरिटी भएनाले अब टुरिज्मको त छुट्ने कुरो पनि भएन। भनेपछि यो 3टालाई एड्रेस गर्नको लागि मौद्रिक नीति मार्फत र बजेटमै पनि के राखेको थियो भने 1 अरबभन्दा बढी चाहिँ नि तपाईँको यो पुनर्कर्जा गर्नको लागि गत सालकै बजेटमा चाहिँ व्यवस्था भएको थियो। त्यसपछि 50 अरब जति चाहिँ यो व्यवसाय पुनर्सञ्चालन कर्जा भन्ने खालको चाहिँ त्यो राखिएको थियो। त्यसै गरिकन त्यो इन्ट्रेस्टलाई सबैको डबल डिजिट इन्ट्रेस्टलाई सिङ्गल डिजिटमा झार्ने काम 15-16% लिएको देखियो। त्यसलाई 5-6% झार्ने कामहरू गत सालै भए। यसपालि पनि तपाईँको चाहिँ आउँदो 1 साल या 1.5 सालसम्मलाई चाहिँ लोनलाई पछि त्यति पछाडि तिरे पनि हुन्छ भन्ने खालको एउटा अस्ति भर्खर पास भएर आइसकेको छ। भनेपछि कुनै न कुनै रूपमा चाहिँ मौद्रिक नीति मार्फत बजेट मार्फत चाहिँ घोषणा एड्रेस गर्ने काम भएको छ। अब तर निजी क्षेत्रको कुरा चाहिँ के छ, यो चाहिँ अलिकति सबैले पाएन, सबैकोमा पुगेन भन्ने खालको चाहिँ छ। त्यसलाई चाहिँ अब सिरियसली सरकारले लिएको छ। हामीले पनि त्यही हिसाबमा रिपोर्टिङ गरेको छ। यहाँले भन्नुभयो त्यस्तो राहतको प्याकेजको लागि नेपाल राष्ट्र ब्याङ्कसँग पहल भएको छ, ब्याङ्क वित्तीय संस्था ब्याङ्करसँग होइन सम्बद्ध क्षेत्र। अन्तिममा सर के भन्नुहुन्छ हाम्रो छोटकरीमा? अब धेरै कुराहरू त हाम्रो प्रवक्तालेज्यूले भन्नुभयो। यसमा के गर्नु पर्यो भने अब उहाँहरूसँग हामी एकदम निकटमा बसेर काम गरेर आउँछौँ। निजी क्षेत्र र हाम्रो नेपाल टुरिज्म बोर्ड पनि मेरो हिसाबमा निरीह छ। किनभने उहाँले भन्नुहुन्छ सरकारमा प्रस्तावहरू धेरै कुराहरू जान्छ, त्यो कुराहरू कति ठाउँमा सुनाइ धेरै ठाउँमा भएको हामीलाई लागेको छैन। जस्तो अब यो मौद्रिक नीतिमा जे कुराहरू आयो नि त्यो लागू हुनु पर्यो, त्यसको कार्यनीति, त्यसको कार्यविधि, त्यसको प्रक्रियाहरू तयार भएर आएन हामीले पाउँछौँ। त्यो छिटोभन्दा छिटो मैले अहिले भने नि स्थिति असामान्य छ। अब नीति नियम सबै सामान्य भएर काम लाग्दैन। त्यसै जानु पर्यो। कार्यक्रम नाराहरू हुन्छन् व्यवहारमा लागू हुनु पर्यो। किनभने हामी त्यो लागू गर्ने संयन्त्र नै हामीले यहाँ देखिरहेको छैनौँ। एउटा संयन्त्रले हरेक महिना त्यो लेखाजोखा गर्नु पर्यो लागू भयो कि भएन भन्ने कुरा। त्यसमा निजी क्षेत्रको पनि प्रतिनिधित्व राखेर काम गरेको सट्टामा इफेक्टिभ हुन्छ। म अन्तमा के भन्छु भने हाम्रो आउने 27 सेप्टेम्बरमा विश्व पर्यटन दिवस हामी मनाउँदैछौँ, संसारले मनाउँछ। त्यो बेलामा नेपाल टुरिज्म बोर्ड, हामी निजी क्षेत्र, नेपाल सरकार मिलेर एउटा मूलभूत एउटा ठुलो टुरिज्म हाम्रो यसरी अगाडि बढ्छ, हामी सेफ छौँ भन्ने कुराहरू हामीले संसारलाई हामीले भन्न सक्नु पर्यो। त्यो भन्यो भने हामीले काम गरिरहेको मूलभूत हुन्छ, हामीले धेरै अगाडि काम गर्न सक्छौँ हामीले। हस्, रेड जोनबाट हटाउनुको लागि यहाँले पहल गर्नु होला, त्यो सन्देश जाओस् अन्तर्राष्ट्रिय बजारमा भन्ने नै कुरा रह्यो। यहाँहरूको समय बिदा मागौँ। हस्, धन्यवाद। दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्र निकै थला परेको अवस्था छ कोभिडको महामारीको कारणले गर्दा, र पर्यटन बजार विश्व बजारमा अझै पनि नेपाल अझै पनि रेड जोनमा रहेको अवस्थाले गर्दाखेरि विदेशी पर्यटकहरू निर्धक्कसँग नेपाल आउने अवस्था छैन। नेपाल सरकारले विश्व बजारमा कि नेपाल कोभिडको महामारीबाट सुरक्षित छ कि हामी कहाँ 90% बढी जनताले कोभिड विरुद्धको भ्याक्सिन खोप लगाएको अवस्था छ भन्ने कुरालाई नेपाल पर्यटन बोर्डले अन्तर्राष्ट्रिय बजारमा सन्देश दिन सक्यो भने मात्रै अन्तर्राष्ट्रिय बजारमा नेपालको पर्यटन क्षेत्र सुरक्षित छ भन्ने सन्देश जान्छ भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग जोडिनु भएको थियो नेपाल पर्यटन बोर्डका प्रवक्ता मणिराज लामिछाने, होटल एसोसिएसन अफ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह। उहाँहरूको समय र विचारको लागि धन्यवाद। हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।